आमला को, आमला, आमला को, आमला, आ, आमला आमला। नमस्कार आदरणीय दर्शकहरू यतिखेर सबैको ध्यान छ प्रधानमन्त्री केपी शर्मा ओलीतिर उहाँ भारत जाँदै हुनुहुन्छ सात गते मित्र राष्ट्र भारतको भ्रमण गर्दै हुनुहुन्छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बिचमा पनि फेरि पनि सीमाङ्कनको मुद्दालाई लिएर वार्ता सुरु भएको छ र रा उच्च स्तरीय राजनीति संयन्त्र गठन गरेर सीमाङ्कनको टुङ्गो लगाउनको लागि प्रधानमन्त्रीले प्रस्ताव पेश गर्नुभएको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन यतिखेर रोकिएको छ र मधेसी मोर्चा आन्दोलनबाट थाकेको हो कि अथवा ब्याध भएको हो आज हामी यस बारेमा चर्चा परिचर्चा र बहस गर्नेछौँ देशमा नयाँ संविधान आयो तर मधेसी मोर्चाले अझै पनि त्यो संविधानलाई स्वीकार गरेको अवस्था छैन तर संविधान संशोधन भइसकेको छ समावेशी र समानुपातिक र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि मधेसी मोर्चाको मागलाई सम्बोधन गरेको कुरा दलका नेताहरूले बताएका छन् अब के होला त हाम्रो बिचमा यतिखेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो हुनुहुन्छ राजेन्द्रजी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद हाम्रो देशको राजनीतिको कुरा गर्दाखेरि रिमोट कन्ट्रोल कहाँबाट सञ्चालित हुन्छ आज तपाईँ बताइदिनुहोस् तप त नेपालको राजनीतिको निर्देशन त नेपाली जनताले नै गर्छ र त्यसको प्रतिनिधित्व राजनीतिक दलहरूले गर्छ राजनीतिक दलका नेताहरूले गर्छ नेता नेता यो त्यसै बुझ्ने कुरा हो किनभने तपाईँ सोच्नु भएको नेता हो परिपक्व नेता हो तपाईँ यो देशमा मन्त्री पनि धेरै पटक भइसक्नु भएको नेता हो तर हाम्रो देशको राजनीतिमा भारतको निकै चासो छ जिज्ञासा छ र हस्तक्षेप पनि छ भने भन्छ नि मान्छे त्यसमा कतिको सत्यता छ सरकार र चासो त हुनु स्वाभाविकै हो छिमेकी पडोसी मुलुक हो त पडोसीको घरमा आगो लाग्यो भने अर्को पडोसी चाहिँ चुपचाप लागेर बस्ने वा आँखा चिम्ने वाकै मतलबै छैन भन्ने त्यो त हुन सक्दैन त्यसैले पडोसी राष्ट्र त्यसमा पनि खुलासीमा त्यसमा त्यसमा पनि व्यक्ति व्यक्ति को जनता जनता जनताको बिचको सम्बन्ध हो विशिष्ट सम्बन्ध हो त यस्तोमा त सरोकार र सम्बन्ध त भइहाल्छ किनभने तपाईँले राम्रोसँग बुझ्नु भएको छ भारतको कुरा गर्दाखेरि नेपाल भारत, भारत सम्बन्धलाई सुमधुर बनाउनु पर्छ भनेर तपाईँ लाग्नु भएको नेता हो तर आजको दिनमा मधेसको आन्दोलन जसरी कमजोर भयो तुइयो त्यसमा भारतको हात छ कि छैन पहिलो कुरा त के भने तपाई न मधेसको आन्दोलन कमजोर भएको छ न तोहिएको छ न खत्तम भएको छ न रोकिएको छ मधेसको आन्दोलन त जारी छ आन्दोलन छैन राम्रोसँग थाहा छ हिजो मात्रै संयुक्त क्रान्ति मधेसी मोर्चाको आह्वानमा सबै जिल्लामा मसाल जुलुस प्रदर्शन भएको थियो त्यो आन्दोलनकै कार्यक्रम थियो त्यसैले एउटा कुरा के यहाँलाई म आग्रह गरौँ भने मधेसी जनता आन्दोलित छन् अहिले पनि आन्दोलित छन् आन्दोलनको स्वरूप मात्रै फेरिएको हो जनताको भावना चाहना र आकाङ्क्षालाई चा, हेरेर लामो आन्दोलन छ महिना पुगिसकेको आन्दोलन लाई यसै रूपमा चाहिँ सञ्चालन गर्न हुँदैन यसको स्वरूप परिवर्तन गर्नुपर्छ र शक्ति सञ्चय गर्नुपर्छ र निर्णायक आन्दोलनको तयारी गर्नुपर्छ भन्ने जनभावना थियो आन्दोलनकारीहरूको सल्लाह सुझाव थियो र त्यसलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आत्मसात गर्यो र आन्दोलनको स्वरूप फेरिएको अर्को कुरा यहाँलाई म के आग्रह गरौँ भने मधेसी जनता न थाकेको छ न हारेको छ तर मधेसी जनता छ महिनामा मधेसी जनताले केही पनि पाएन न थाको न हारे आंदोलन जारी लक्ष्य प्राप्ति को लगी आंदोलन लमो भो अज लमो हमें बुझे यो संवेदनहीन सरकार यहाँ का प्रमुख राजनीतिक पार्टी बहुत ही जिम्मेवार भर संविधान बनाए रहुत ही गैर जिम्मेवार संवेदनहीन भार आंदोलनसंग व्यवहार करे आंदोलनकारी व्यवहार करे इस प्रश्न रूप में के बुझे यो आंदोलन यही संवेदनहीनता को कारण आंदोलन लामो जान यो लामो जाने अवस्था जनता ने बुझी सके आंदोलनकारी बुझी सके यो आंदोलन को स्वरूप फेर दूर भारत आई पटना स्वरूप तो, आ, ले, ले, तो परिवर्तन भो यो तरीब दुई महीना पैले देखी तिहार पीछे जब आंदोलन लमो हो सरकार संवेदनहीन काम गयो भाजबेलादि फेरी अब यह नाकाबंदी को आंदोलन हमें नाकांद्रित आंदोलन सुरू कर अब नाका नाकाद्रित आंदोलन सब नाका बंद करना मतलब सकिएन वनऊं तो अवस्था में मा एटा मत नाका बंद कर केन्द्रित आंदोलन कति समय चलने हो फिर चोरी निकासी ब्लैक बिना मतलब को कुरा तो भैर थी त यो अवस्था हेरेर चाहिँ सबैले या त सबै बन्द गरौँ या खोलौँ भने त्यो कुराहरू त उठिरहेकै थियो र यही बिचमा चाहिँ यो आन्दोलनको स्वरूप फेर्नुपर्छ आन्दोलनको स्वरूप फेरेर आन्दोलनको किनभने लामो चल्ने भएकोले तयारी गरौँ राम्रोसँग तयारी गरौँ शक्ति सञ्चय गरौँ भनेर जनभावना थियो त्यही अनुसार हामी मधेसी मोर्चाले अस्ति हामी आन्दोलनको स्वरूप जान। पटना जानु जानुभयो बिहार जानु जानुभयो लालु प्रसाद यादवलाई भेट्नुभयो होइन तपाईँले भारतीय जनता पार्टीको शीर्ष नेता सुशील मोदीलाई पनि भेट्नुभयो अनि तपाईँहरू जब काठमाडौँ नआइकन का तपाईँ विराटनगर जानुभयो र तपाईँले विराटनगरबाट भन्नुभयो अब नाकाबन्दी आन्दोलन हुँदैन वृरग नाका कुल्छ भनेर तपाईँले भन्नुभएको अनि तपाईँ किन बिहा हुनुभयो त के छ भने म अघि नै भने तपाईँलाई हामी दुई महिना पहिलेदेखि हाम्रा मोर्चाका सबै नेताहरूले जनताको भावनालाई सम्मान गर्दै अब हामी आगामी बैठकमा यो आन्दोलनको स्वरूप हामी परिवर्तन गर्छौँ गर्नुपर्छ भनेर जुन जनभावना थियो त्यो अनुसार भनिरहेको थियो र सोहीलाई मैले पनि अन्तिममा जब भोलि बैठक छ भने एक दिन पहिले म पनि विराटनगरमा ठ्याक्कै त्यो कुरा भने या त सबै नाका बन्द गर्नुपर्छ नत्र एउटा नाका बन्द गरेर त प्रस्ताव त आफ्नो हुन्छ नि त प्रस्ताव अरूले अरू सबै नेताले भनिरहेको थियो जनताले भनिरहेको थियो सबैले भनिरहेको थियो मैले पनि आफ्नो तर्फबाट त्यही कुरा प्रस्तावको रूपमा किनभने म त छ महिना लगातार मधेसमा बसे बसेको आन्दोलनमा बसेको वीरगन्ज नाकामा बसेको अलिकति अलिकति खराब रूपमै गएको अवस्थामा मेरो मुखबाट त निस्केको थिएन नि त भोलि अब खुल्नेवाला छ भने एक दिन पहले मैं पनी अब यह प्रश्न ठीक है अब जनता ने भाक अनुसार साथी अनुसार मोर्चा का सभी शीर्ष नेता भनी रहा थी पैले देखि जनता ने भी भैई थे तैं स्थानीय उद्योगपति व्यापारी देखि स्थानीय आमरा कार्यकर्ता ने भनी रहा अवस्था में ल मैं तब विचार समझु यह स्वरूप परिवर्तन अब करने प्रस्ताव नाका सम्बन्धी स्वरूप परिवर्तन गर्ने प्रस्ताव अब मेरो तर्फबाट पनि भोलिको बैठक तपाईँको निर्णय हो यो संस्थागत निर्णय होइन प्रस्ताव मेरो जान्छ भनेर मैले भने त त्यो बैठकमा प्रस्ताव गरेर निर्णय होइन नि त्यो प्रस्ताव तर बैठक नभइकन नाका त खुला भयो नि त राजेन्द्रजी अब त्यो मिल्यो त्यो त सिक्वेन्स मिल्यो मैले बोलिसकेपछि नाका खुल्यो त्यो त त्यही हो त्यो कुरा मान्नुहुन्छ नि तपाईँ त्यो त त्यसै देखियो नि त त्यसैले त त्यसमा तपाईँलाई त्यहाँको स्थानीय स्थानीय दबाब थियो नाका खोल्नको लागि होइन त्यो त सबैको दबाब थियो सारा दुनियाँको दबाब थियो लालु यादव त्यो त होइन त्यो तपाईँ त्यसरी डाइभर्ट नगर्नुहोस् हाम्रै आफ्नै जनताको नेताको कार्यकर्ताको मधेसी मोर्चाभित्र र त्यहाँ स्थानीयको अझ धेरै दबाब थियो यो स्वरूप परिवर्तन गर या त सबैलाई बन्द गर्नुहोस् हामीलाई मात्रै किन यहाँ बन्द गरिरहेको सबै बन्द गर्नुहोस् अनि प्रभावकारी हुन्छ राज्यमाथि दबाब पर्छ सरकारलाई दबाब पर्छ अनि पो हाम्रो माग पुरा गर्छ एउटा नाकाले दबाब पुगेन ना। त्यसैले सबलाई गरौँ न त यसलाई बेकारमा हामीलाई किन गर्नुहुन्छ रा। भनेर भनिरहेकै छु पहिलेदेखि त्यो कुरा सबैले भन्यो तपाईँलाई खास खास उपेन्द्र यादव कुरा गर्छौँ उपेन्द्र यादवले के भन्नुभयो भने अब य यसलाई यसलाई यही रोकौँ हाम्रो मोर्चाभित्रको कुरा यसरी तपाईँहरू

आफ्नो ठाउँमा छ तर यो आन्दोलनको सन्दर्भमा हामी सबै मिलेर जनताको जुन हाम्रो माग हो त्यसलाई पुरा गराउन हामी सबै भिडिया छौँ नि त हामी सबै लडाएको छौँ कोही कम कोही बेसी तर सबै लडाएको छ नि त हाम्रो सबै साथीहरू लडेको छ मोर्चाभित्रका सबै नेता क्याडर कार्यकर्ता सबै मिलेर काम गरेको छ त्यसैले तपाईँहरू यो मोर्चाभित्र यस्तो उस्तो त्यो चाहिँ त्यसलाई उपेन्द्र यादवले धेरै भन्नुभएको छ नि सार्वजनिक रूपमै भन्नुभएको छ राजेन्द्र महतोसँग म अब सँगै रहन सक्दिनँ कि त उहाँ मोर्चामा रहनुहुन्न कि त म रहनुहुन्न भनेर उहाँले तपाईँले नाका भनिसकेपछि उहाँले आफ्नो व्यक्तित्व दिनु के छ भने ऋषिजी यो तपाईँ जस्तो पत्रकार अबको कुन पत्रकारले त्यसरी लेख्यो पत्रिका तपाईँले राम्रोसँग पढ्नुभयो पत्रिकाहरू पत्रिकामा कसले लेख्यो किन लेख्यो त्यो पत्रकारलाई थाहा होला मलाई थाहा छैन तर हिजो मात्रै हामी चार वटा मधेशी मोर्चा को पार्टी जो थी हो, तो मोर्चा में तीनवटा पार्टी लाई राखे विस्तार गो सात सातवटा अध्यक्षता संग बस हमी विस्तार करेंगे इसको मतलब तो पत्रिक में लेखक मीडिया में ये कुरा आँच के हमी बीच कसरी के विवाद दखाईदिने यो देखाइदिने भने त आइरहन्छ क्या त्यो विवाद होइन भने कुरा हिजो त्यही त यो मिडियाले तपाईँहरूले भनेको कुरा हो मिडियाका साथीहरूले किन भन्छ त्यो उनीहरूलाई थाहा होला त हिजो मात्रै हामी सात दल बसेर कुरा गरेको सँगै बसेर कुरा गरेको के अरे निर्णय गरेको र तिनवटा पार्टीलाई हामी मिलाएको हो त्यसैले यस्ता कुराहरूमा पढ्न तपाईँको मन खुसी छ यसमा हामी पढ्नु हुन्न यसमा चाहिँ झगडा लगाउने कुरामा नपरौँ झगडा हुन सक्दैन मधेसको लक्ष्य प्राप्त गर्ने अब कुन मान्छे त्यति बेला गोली खान्छ त्यो त्यो रिस्कमा हामी गइरहेछौँ कुन बेला साथ भइदिन्छ हामी अनि झगडा गरेर चाहिँ लक्ष्य प्राप्त गर्छ त्यसैले यी कुराहरू तपाईँले त राम्रोसँग बुझ्नु भएको छ नि त मधेसको कुरा गर्दाखेरि मधेसको मुद्दालाई बुझ्ने त तपाईँ पनि हो उपेन्द्रजीले के भन्नुभयो कोट अनकोट है आजको दिनमा त यो, यो नाका खोलिसकेपछि एकदम स्पष्ट कुरा क्या तपाईँले त राम्रोसँग अध्ययन गर्नु भएको छ नि हाम्रो देशको परिस्थितिलाई वृर्ग नाका खोलिसकेपछि खुलेपछि उपेन्द्र यादवको एउटा प्रतिक्रिया आयो राजेन्द्र महत्त्वको कारणले गर्दाखेरि वृर्ग नाका खोल्यो खुल्यो त्यसैले उहाँ दोषी हो आन्दोलन भनेर उहाँले छ के छ भने अब यो तपाईँको शब्द हो उपेन्द्र यादवको शब्द हो कि मलाई थाहा छैन तपाईँ सुन्नुहोस् न तपाईँ सुन्नुहोस् यो तपाईँको शब्द होला हुनसक्छ उपेन्द्रजीको शब्द यो होला मलाई लाग्दैन यो नाका परि परिवर्तन गर्ने अर्थात् नाका खोल्ने सबै नेताले ने पहिले बोलिसकेका थियो एक महिनादेखि हो मोर्चाको सहमति थियो तपाईँ सुन्नुहोस् न नेताहरूले आफ्नो विचार दिइसकेका थियो सार्वजनिक रूपमै विचार दिइसकेका थियो र जनताको विचार त आइरहेको थियो कार्यकर्ताको त आइरहेको थियो स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने कुरा सबैले आफ्नो नीति बनाइसकेर फलाउनु दिन बैठक बसेर खोल्ने भनेर कुरा त्यो चाहिँ मनस्थिति बनाइसके बनाइसकेको अवस्थामा मैले पनि आफ्नो विचार दिएँ कि अब यो प्रस्ताव म पनि लान्छु बनाएकोमा त म त्यो प्रस्तावबाट म पनि सहमत छु भनेर हिजोसम्म त म पनि त अलिकति डह्रो भएर नि काम गरेको थिएँ नि त म पनि यो प्रस्ताव लैजान्छु जुन तपाईँहरू सबैले भनिरहेको प्रस्ताव म पनि भोलिको बैठकमा लैजान्छु त्यो भन्यो हो अब सिक्वेन्स के भयो भने सोही दिन बैठक बसेर खोल्नु पर्ने सोही दिन बैठक बस्न सकेन होइन सोही दिन बैठक बस्नुपर्ने मोर्चाको बैठक बस्नु सकेन र सोही दिन स्थानीय जनताहरूले नाका खोल्यो त यो त मलाई त के लाग्छ भने स्थानीयहरूले आज त खोल्नेवाला छ त्यो मनस्थिति आएर खोल्या होला त्यो थिएन त्यो सूचना त किन हुन्थ्यो र प्रादेशिक मोर्चामा पनि तपाईँलाई थाहा छ व्यक्तित्वको कुरा गर्दै टक्राव छ त्यो तपाईँहरूले देख्नु भएको त्यस्तो छैन बाहिर जसरी अब के छ भने ऋषि जी हामी सबै जनतामा काम गर्ने हो के जनताको बिचमा गएर काम गर्ने हो आन्दोलन गर्ने हो सङ्गठन गर्ने हो जनताको बिचमा गर्ने हो यो सबै चिनोफानो मूल्याङ्कन गर्ने सबै गर्ने जनता हो त्यसैले तपाईँ र मैले भन्नु हुँदैन यहाँ कसैले केही भन्नु हुँदैन यो हामी जनतामा गएर जनताको लागि काम गर्ने हो हामी जसरी काम गर्छौँ सही अनुसार मूल्याङ्कन र समीक्षा गर्छौँ त्यसरीमा छोड्दिउँ क्या यहाँ त त्यो डिबेट गर्ने विषय होइन आधारित दर्शकहरू आज हामी मधेसी मोर्चाका शीर्ष नेता राजेन्द्र महतोसँग छौँ म केही समय विश्राम लिन्छु विश्राम पछि कुन आउँछु विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु यसपटक बाहिर चर्चा परिचर्चा र बहसको विषय के भन्यो भने राजेन्द्र महतोजीले भन्नुभएको थियो मधेसमा जबसम्म जनताले अधिकार पाउँदैन म काठमाडौँ फर्कन्न भनेर तपाईँ नाका बस्नुभयो धरना दिनुभयो तर प्रधानमन्त्री केपी शर्मा ओलीको फोन जाने बित्तिकै तपाईँ काठमाडौँ आउनुभयो किन आउनुभयो त्यति शक्तिशाली रहेछ होइन प्रधानमन्त्रीको फोन <laughs> त बिल्कुल देशको प्रधानमन्त्री सरकार प्रमुख हो र समाधान सरकारबाट नै हुने हुन्छ के कुनै पनि मुभमेन्टको एड्रेस त्यहीँबाट हुन्छ सरकारीले पहल गरेपछि हुन्छ अब कुरा के हो भने बडा अप्ठ्यारो मतलब लगातार पाँच महिनासम्म लगातार मधेसमै आउँदै आउनु भएन आएन तर जब दिल्लीमा इलाज गराइरहेको थिएँ त्यति बेला प्रधानमन्त्रीको फोन गएको थियो र उहाँले मलाई भन्नुभयो समस्या समाधान गर्नुपर्छ र त्यो समाधानमा तपाईँको पनि भूमिका र योगदान चाहियो मधेसी मोर्चामा तपाईँ पनि हो र अझ तपाईँ तबाट मधेसमा बसेर आन्दोलन गरिराखेको मान्छे तपाईँ यो समस्या समाधान गर्न तपाईँको केही आ, म, म, सहयोग नहुँदाखेरि कसरी समाधान हुन्छ त्यसैले केही समयको लागि भए पनि तपाईँको योगदान चाहियो तपाईँ यो हामी मधेसको सवाल एड्रेस गर्न चाहेको कुरा गर्न चाहेको मधेसी मोर्चाका सबै नेता हुन्छ तपाईँ कहिले पनि हुँदैन त्यसैले कृपया आइदिनुहोस् प्रधानमन्त्रीप्रति विश्वास अविश्वास आफ्नो ठाउँमा छ मुख्य कुरा के भने देशको प्रधानमन्त्रीले म मधेसको समस्या एड्रेस गर्न खोजेको चाहेको त्यसमा तपाईँ सहयोग गरिदिनु पऱ्यो तपाईँ आएर मोर्चाका साथीहरू सँग सबैसँगै बसिदिनु पऱ्यो या तपाईँ आएर आफ्नो विचार मलाई दिनु पऱ्यो भनेपछि म त असमञ्जसमा पनि अब म गइनँ भने मलाई के लाग्यो भने म गइनँ भने यो अनि सारो दुनियाँमा के प्रचार गरिन्छ भने फेरि मिडियामा पनि आयो प्रधानमन्त्रीले समाधानको लागि बोलाएको अरे सल्लाहको लागि बोलाएको अरे अनि त्यो मिडियामा आएपछि मैले के सोचेँ भने म गइनँ भने फेरि यो आरोप दोषारोपण पनि मलाई लाग्ने होला कि म समाधानको लागि बोलाउँछु नेता आउँदै आउँदैन अनि त्यहाँ अड्डी कसेर त्यहाँ बसिरहेछ मधेसमा त्यो चाहिँ बदनाम गर्ने अवसर दिनुहुन्न तपाईँ त्यसै त आउनु त्यसैले फोनले त्यो त तपाईँ प्रधानमन्त्रीलाई सोध्ने होला होइन उहाँले मलाई समाधान गर्छु भन्नुभएको थियो आएर दुई घन्टा पनि कुरा भयो मसँग मेरो सहध्यक्ष लक्ष्मीलाल कर्ण पनि हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो हुनु हुनु दुई घन्टामा एक घन्टा त सफाइ नै दिनुभयो यो युपी बिहार किन मैले भनेको होइन रे के भन्छ यसको मेरो अर्थ यो थियो रे माखो साङ्लो यो थियो रे भनेको त डिस्टनी त्योहरू त एक घन्टा त्यसमै गयो अनि एक घन्टा डिस्कसन भयो सबै कुरामा डिस्कसन भयो मैले आफ्नो विचार तर अहिले त केही पनि हुनुहुन्छ त्यहाँ के कुरा भयो त्यो म भन्दैछु के केही भएन भने यो त सरकारलाई तपाईँ सोध्ने हो के हामी त आन्दोलनकारी पक्ष नै हो तपाईँ त होइन उहाँले बोलाउनु भयो म आएँ मेरो सहयोग चाहिन्छ भने भन्नुभयो म आएँ कि भोलि गएर मलाई के अरे उहाँ आरोप नलागोस् कि त्यो मान्छेलाई सहयोग गर के भो सधान सहयोग कर आएन आपको विचार दिन भी आएन आखिर समाधान को समाधान तो सरकार ने नहीं करने हो तै तो होने हो साथी तो अर साथी तो कर मेरे माग मैं आए आप गईहां अब बाकी वहां म आप पार्टी में सहयोग के आपने पार्टी भित्र सात पार्टीसंग राय सलाह करें अगड़ी बढ़् अब वहां राय सलाह करो सोने हो है त्यसैले तपाईँ पटक पटक एउटा कुरा भएछ गलत शब्द प्रयोग गर्नु हुँदैन के तपाईँ आन्दोलन आन्दोलन त्यही त्यही भन्दैछु तपाईँलाई आन्दोलन जारी छ मधेसमा आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म मधेसी जनताले अधिकार पाउँदैन तिनवटा सब छ के मधेसमा याद गर्नु होला यो योपालिको आन्दोलन कुनै पनि हालतमा रोकिँदैन जबसम्म आन्दोलन तपाईँको अनुसार रोकिसक्यो महाआ आन्दोलनकारी जनता आन्दोलनकारी आन्दोलन रोकिएको छ आन्दोलन जारी छ रूप मात्रै फेरिएको स्वरूप मात्रै फेरिएको र अहिले आन्दोलन जारी छ यो आन्दोलन तबसम्म रोकिन्न जबसम्म जनताले अधिकार पाउँदैन आरपारको कुरा गरेको छ पालि जनताले पहिलो कुरा जति दिन चल्छ जति स्वरूप स्वरूप परिवर्तन हुन्छ हुन्छ तर आन्दोलन निष्कर्ष निकालेर मात्रै टुङ्गिन्छ रोकिन्छ अहिले आन्दोलन रोकिएको पनि अहिले आन्दोलन रोकिएको पनि छैन टुङ्गिएको पनि छैन यो जति बेला निष्कर्ष नि तबसम्म आन्दोलन चल्छ पहिलो कुरा दोस्रो कुरा यो योपालि आरपारको कुराको साथसाथै तपाईँको अभि नै त कभिनै एउटा छ भनेको मतलब यो आन्दोलन यही यही फेजमा आन्दोलन भनौँ नि यो विभिन्न फेज छ नि आन्दोलनको यो यो योपालि हामीले कुनै पनि आलत हालतमा अधिकार पाउनुपर्छ भनेर जनताको आवाज हो र तेस्रो चाहिँ यो आन्दोलन टुङ्गिँदैन समाप्त हुँदैन जबसम्म अधिकार पाउँदैन त्यो पनि उधारोमा होइन भनेर भने छ के त यो चाहिँ संविधान संशोधनको सवाल हो के किनभने संविधान संशोधन भइसकेपछि तपाईँहरूको माग फिफ्टी पर्सेन्ट त सम्बोधन भयो नि भएन छैन केही भएको छैन तपाईँहरूको माग पुरा भएको छ फिफ्टी पर्सेन्ट छैन सम्बोधन भएको छैन छैन दुईवटा जुन संशोधन आएको त्यो संशोधन त्यसमा तपाईँको त सहमति थियो नि थिएन र संविधान संशोधनमा त छैन हाम्रो सहमति छैन किनभने हाम्रो आन्दोलनकारीको अनुसार त्यो चाहिँ एड्रेस भएन त्यो अनुसार प्रश्न रूपमा त्यो आएन गोलमटो लागेको छ अब सिट आए आज मैले सुन्दै थिएँ एउटा हिसाब गर्दाखेरि सत्तरी सिट पाउँछ अरे अर्को हिसाब गर्दाखेरि असी सिट पाउँछ अरे अर्को हिसाब गर्दा तिरासी सिट पाउँछ अरे के हो क्या त्यस्तो पनि संशोधन त्यो कन्फ्युजिङ त्यो चाहिँ जसरी मन लाग्यो त्यसरी व्याख्या गरिदिने अनि त्यस्तो संशोधन काम छैन पार्टीले प्रष्टमा भनिसक्यो संविधान संशोधनबाट मधेसको मुद्दा पुरा भइसकेको छ माग पुरा भइसकेको छ मधेसी मोर्चाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको भनेर काङ्ग्रेस एमाले माओवादीको नेताले भनिसकेका छन् भीमरावले कतिपटक भन्नुभयो तपाईँलाई थाहा छ मधेसीको माग पुरा भइसकेको छ भने भन्नु अब सीमाङ्कनमा मात्रै तपाईँहरू हलो अड्काइरहनु भएको छ भनेर भन्छन् काङ्ग्रेस एमाले माओवादी तपाईँ के भन्नुहुन्छ राजनीति काङ्ग्रेस एमाले माओवादीले जब संविधान जारी गर्यो नि त दुनियाँको सर्वोकृष्ट संविधान बनाए यसमा सबैको कुरा सबैको अधिकार यसमा लेखियो मधेसीको पनि लेखियो दलित जनजातिको पनि लेखियो सबैको लेखिसक्यो यो सबभन्दा राम्रो संविधान हो भनेर यो तिनटै पार्टीले भन्या होइन र तिनटै नेताले भने होइन त्यसमा तर सहमति छ र हामी सहमत भएको भए किन सरकार यो भएको छ नि तपाईँ हामी यो यो संविधान हो त्यो संविधानमा हाम्रो कुरा सबै कुरा आएको भए हामी किन आन्दोलन गर्थ्यौँ त्यसैले हाम्रो जुन इस्युहरू हो अझ अन्तिम संविधानमा पाएको अधिकार पनि खोसिएको छ विगतका सम्झौता अनुसार पनि संविधान बनाइएन त्यो दुईटी आधार हो अनुसार पनि भएन नेपालको अन्तिरिम संविधानमा जुन प्राप्त अधिकार हो त्यो पनि खोसिएको हो त त्यसैले त्यसको विरुद्धमा आन्दोलन सुरु भएको छ के त्यसैले यो चाहिँ दुईटी जुन संशोधन आयो त्यो त्यही त्यस्तै हो जसरी संविधान बनाउँदाखेरि सबै थोक दिइसकेका थियो नि त्यसरी यो संशोधन दुईवटा ल्याएर पनि त्यो माग पुरा भइसकनु भन्यो के राज्यले आज तपाईँले छ नि एकदम खुलासा गरिदिनुहोस् नेपाली जनतालाई तपाईँले भन्नुभयो मधेसको तिनवटा मुद्दा छ आन्दोलनको कुरा तपाईँले क्रमबद्ध रूपमा उठान गर्नुभयो ती सबै कुरा पुरा भएन छ महिनाको आन्दोलनमा तपाईँहरूले केही पनि गर्न सक्नु भएन तपाईँहरू काठमाडौँमा हुनुहुन्छ आजको दिनमा फेरि पनि दलहरूसँग वार्ता गर्दै हुनुहुन्छ सीमाङ्कनको लागि अथवा संयन्त्र बनाएर सिमाङ्कनको छिनोफानो गर्ने भन्ने टेबुलमा तपाईँहरू आज बसिरहँदाखेरि अब तपाईँहरू मधेसमा फर्केर जानुहुन्छ अब के छ भने पहिलो कुरा के के छ भने आन्दोलन र वार्ता यो सँगसँगै गइरहेको छ क्या योभन्दा पहिले पनि धेरै वार्ताहरू भयो वार्ता अहिले पनि भइरहेको छ र भोलि पनि वार्ता हुन्छ पहिलो कुरा त सैद्धान्तिक रूपमा हामीले के स्वीकार गरे भने वार्ता र आन्दोलन सँगसँगै जाने जुन हिजो चल्यो अहिले पनि त्यो सिद्धान्तलाई हामीले स्वीकार गरे नै हो लोकतन्त्रमा विश्वास गर्नेले वार्ता गर्दैन भनेर भन्न मिल्दैन त्यो अप्ठ्यारो छ क्या आज नि वार्ता गर्दैन भनिदियो गर भने सारा दुनियाँले यिनीहरू वार्तै नै गर्दैन भने त त्यो कसरी हुन्छ भनेर दुनियाँकोले हामीलाई त्यो बदनाम गरिहाल्छ त्यसैले वार्ताबाट पछि हट्नै मिलेर त हाम्रो आग्रह खालि त्यति हो तर तपाईँ नेताको रूपमा परिचित हुनुहुन्थ्यो हाम्रो आग्रह कति भने वार्ता हुनुपर्छ तर चिया खानलाई मात्रै वार्ता नगरौँ नि गयो वार्ताको पक्षमा हुँदाखेरि राजेन्द्र महतो वार्ताको विपक्षमा म वार्ताको विपक्षमा होइन कि चिया खानलाई मात्रै वार्ता गर्नु हुँदैन आन्दोलन सरको आन्दोलन अलि अलि बलियोसँग गर्नुपर्छ वार्ता पनि गर्नुपर्छ वार्ता विरोधी त चिया खाने वार्ता नगरौँ पटक पटक जान्छ केही निस्किन्छ त्यो भयो भने त्यसमा भनेको सहमत अहिले त नयाँ फेजमा आएको छ होइन अहिले त एउटा एउटा भनौँ नि आन्दोलन स्वरूप परिवर्तन भएर हामी आएका छौँ अब हेर्नु छ अब के भने सारा दुनियाँले हेरिरहेछ के यी मानसिकता बोकेका यो यो यहाँ वर्ग यसले यो समयको सदुपयोग कसरी गर्छ अब आन्दोलन त हामी स्वरूप परिवर्तन गऱ्यौँ स्वरूप परिवर्तन गरेर गरे अलि सहजतातिर त गएको छ नि मुलुक त होइन अब यो अवस्थामा आन्दोलन त जारी छ तर आन्दोलनको स्वरूप परिवर्तन भएर आन्दोलन भइरहेको छ पहिलो कुरा अब यो सहज अवस्थामा यो समयको सदुपयोग सरकारले कतिको गर्छ तिनवटा मुख्य पार्टी संविधान बनाउने पार्टीले यो समयको सदुपयोग गरेर सुन्नुहोस् तपाईँहरूको मुद्दालाई उहाँले न्याउनु पनि हुन्छ भन्ने कुरामा तपाईँ आश्वस्त हुनुहुन्छ आजको दिनमा प्रधानमन्त्री प्रति तपाईँको विश्वास जानु मैले भन्नु पर्यो तपाईँले भनेर त भएन नि तर तपाईँको व्यवहार त मेरो कुरा मेरो कुरा सुन्नुहोस् न त तपाईँको तपाईँ प्रशंसक हुनुभएको छ मेरो कुरा सुन्नुहोस् के म कसैको विरोधी पनि होइन प्रश परसं, प्रशंसक पनि होइन म किन विरोधी हुनु पर्यो माग पुरा गरिदियो भने सबभन्दा ठुलो प्रशंसक त म मैले भइहाल्छ प्रधानमन्त्रीको तपाईँ प्रशंसक हो मा, माग मा पुरा गरिदियो भने प्रधानमन्त्री सरकारले माग पुरा गरिदियो भने किन विरोधी हुनु पर्ने त तपाईँ कुरा पुरा नहुँदै बिचमा गरिदिनुहुन्छ भने कुरा ब्रेक हुन्छ के आ, यो वार्ताको टेबुलमा अहिले पनि हामी छौँ अहिले पनि विभिन्न प्रकारका कुराहरू चलिरहेको छ अहिले अवस्था सहज छ आन्दोलनको रूप फेरिएको छ यो समयको यो मन महिना दुई महिनाको जुन समय हो यो समयको सदुपयोग सरकारले गरेर मधेसको आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने अवसर पाएको छ र यो अवसरको दुरुपयोग गर्यो भने चैत वैशाख निर्णायक आन्दोलन त बाँकी छुफान आउनुभन्दा पहिले वातावरण याद गर्नु होला जुन, तिस्तो जुन तिस्तो आधी आउने, आउने वाला छ कल्पना केपी ओलीले गरेको छैन त्यो कल्पना ऋषि धमलाले गरेको छैन जुन यो यो बिचमा मधेसको माग सम्बोधन भएन भने जुन आन्धी तुफान आउँछ त्यो आन्धी तुफानमा के के बहारिन्छ यो कल्पना कसैले आधी पनि आएन भेरी पनि किन आएन यस्तो आन्दोलन थिएन यो मुलुकमा त यस्तो आन्दोलन त कहिले भएकै थिएन र अझ पनि पुगेन यस्तो भएको पनि थिएन तर पनि पुगेन बार यो जति दबाब पर्यो त्यो दबावले पनि पुगेन जति हामी दिउँ नि छ महिनामा हामी त मेजर त गर्दैछौँ नि त यो दबाबले यो संवेदनहीन सरकारलाई पुगेन यसमा तपाईँलाई अब आजको दिनमा एकदम क्लियर कट हुनुहोस् तपाईँ जनतालाई तपाईँले आश्वस्त त पार्नै पर्छ तपाईँ शीर्ष व्यक्तित्व नेपाली राजनीतिको बाहिर के भन्ने गरिन्छ भने केपी शर्मा ओली प्रधानमन्त्री देशको उहाँको शक्तिशाली फोन राजेन्द्र महतोलाई गयो उहाँ काठमाडौँ आउनुभयो तर तपाईँलाई धेरै नेताले भने राजेन्द्रजी काठमाडौँ आइदिनुहोस् भनेर भारतीय नेताहरूले पनि भने वार्तामा बसिदिनुहोस् राजेन्द्रजी भनेर रा। तपाईँ त्यतिखेर चाहिँ वार्तामा बस्न पनि चाहनु भएन अरूलाई पठाउनु भयो संविधान सभा पनि छोड्नु भयो तर आज एक्कासी तपाईँ प्रधानमन्त्री ओलीप्रति यति आश्वस्त र विश्वस्तै सुन्नुहोस् अब के छ भने जब त्यसै पनि गरिरहेको छैन मलाई थाहा छ गरिरहेको छैन मा, ओली सरकारले पनि समस्या समाधान गरिरहेको छैन उसले आफ्नै कारणले गरेको छैन तर मेरो बहाना नबनाओस् त्यसमा म मा सचेत थिएँ मेरो त्योभन्दा पहिले केपी ओलीले फलानुको कारणले यो भइरहेको छैन भन्ने अवस्था थिएन तर जब उसले आफैले भन्दाखेरि त्यो अवस्था बनाइदियो तुले त्यसैले म त्यो व... मेरो कारण उसले भन्न पाउने अवस्था सरकारलाई दिनुहुन्न के तर तपाईँको कारण त आज

त्यो त दुई महिना पहिलेदेखि चलेको कुरा हो नि प्रधानमन्त्रीको त कुरा आज भोलि नै भएको भारत जाने त दुई महिना पहिल्यैदेखि नाका के भन्छ स्वरूप परिवर्तन गर्ने नाका खोल्ने कुरा चलिरहेको थियो के मानसिकता कस्तो भने यहाँ त जे कुरा पनि कहाँ कहाँ जोड्छ कहाँ कहाँ जोड्छ यो त के भन्ने यो त बडा अप्ठ्यारो छ के यहाँको पत्रकारिता पनि जिम्मेवार नेता होइन भारतीय नेताहरूको घरमा गएर आँगनमा गएर भन्नुहुन्छ नेपालको आन्दोलनलाई सहयोग गर समर्थन गर भने तपाईँहरू पनि भन्नुहुन्छ लालु यादवको घरमा तपाईँ जाँदाखेरि तपाईँहरूको माथिको विजेत भयो नि हामी सुन्नुहोस् हामीले तपाईँ कसरी तपाईँ जब राजा त्रिभुवन दूतावासमा जानुभयो त्यहाँबाट दिल्ली उडेर जानुभयो त्यति बेला नेपालीको बेजत भएको थियो कि थिएन जति बेला गिरिजा प्रसाद कोइराला सारा नाका बन्द गर दुनियाँलाई आह्वान गर्यो केही पनि दिनु हुँदैन नेपाललाई त्यो नेपालको बेजत भएको थियो कि थिएन सुन्नुहोस् न जति बेला सारा यहाँ खसवादी नेताहरू जब दिल्ली पुग्छ र त्यहाँ सहयोग माग्छ त्यति बेला राष्ट्रियता पनि जाँदैन अपमान पनि हुँदैन हामी दिल्ली जाँदाखेरि हामी लालुसँग भेट्दाखेरि तपाईँ किन मान हुनुपर्ने तपाईँ किनभन्दा अरे यहाँ त सबै सबै नेताको अवस्था मैले देखेको छु आफ्नै आँखाले के कसरी नेतासँग भेट छ कसरी भेट्न गइरहेछ कसरी सहयोग माग्छ त्यसैले मैले अघि दुई चारवटा कुरा भने नि त्यो कुरा पनि यो नेपालमा भएको त्यसैले त्यो चाहिँ जसरी यहाँ मिडियामा आयो नि लालु यादवकै भेटघाटलाई त्यो गलत कुरा हो यसरी चाहिँ बङ्ग्याउने होच्याउने यसरी चाहिँ हुँदैन ना नेपाली नागरिक तपाईँ अरे नेपाली नागरिक राजा त्रिभुवनदेखि वीरेन्द्र के भन्छ यो गिरिजा प्रसादसँग नेपाली नागरिक होइन त उहाँहरूले गरेको कुरा सब ठिक मधेसीले कुरा गरेको बे ठिक है यस्तो पनि हुन्छ त्यो हुँदैन के दुईवटा मापदण्ड हुनै सक्दैन दुईवटा हामी जे गर्यौँ हाम कान अपमान भएन कहाँ अपमान गर्ने कुरै छैन र अधिकार प्राप्तिको लागि आन्दोलनको लागि हामी दुनियाँ पुगेको नेपाली नागरिक आफ्नो आन्दोलनको सपोर्टमा हामी दुनियाँ पुगेको के सारा दुनियाँसँग सहयोग मागेको युएनदेखि लिएर सारा दुनियाँसँग सहयोग मागेको र जब जब नेपालमा अधिकारको लडाइँ हुन्छ त्यति बेला सारा दुनियाँ दुनियाँमा पनि हुन्छ त्यसैले यसलाई बिल्कुल अन्यथा लिने कुरै छैन यो चाहिँ अधिकार प्राप्तिको लडाइँमा दुनियाँको सपोर्ट मागेको हो पाएको पनि हो आधार दर्शकहरू म केही समय विश्रामले छु विश्राम पछि पुनः आउनेछु राजेन्द्रजी तपाईँलाई म अब कार्यक्रममा स्वागत गर्न चाहन्छु अब हामीसँग देशको सीमाङ्कनको बारेमा जुन किसिमको बहस गर्ने समय सुरु भएको छ सीमाङ्कनको बारेमा तपाईँले भन्नुभयो ठिक छ नेपालको स्वाभिमानलाई तपाईँ गिराउन चाहनुहुन्न होइन तर सीमाङ्कनको गर कुरा गर्दाखेरि तपाईँहरू आज मधेसमा किन दुईवटा प्रदेश खोज्नुहुन्छ प्रदेश माग्दाखेरि नेपालको स्वाभिमान गिरिरहेको छ यति ज्ञान त हुनुपर्ने हो सङ्घीयता माग्दाखेरि देशको स्वाभिमान जाँदैन कञ्चनपुरसम्म खुलाउनुहोस् न ऋषिजी यो मुलुकमा आजभन्दा तिस वर्ष पहिले जब गयनारायण सिंहले यो मुलुकमा सङ्घीयता चाहिन्छ चा, प्राण चाहिन्छ चा, आफ्नो शासन आफ्नो प्रशासन दिनु पर्यो काठमाडौँबाट शासन मात्रै गरेर भएन सङ्घीयता ल्याऊ भन्दाखेरि यो विखण्डनवादी भनेर विखण्डनवादी यो मुलुक विखण्डन हुन्छ तर पछिल्लो समय माथि पनि त त त्यही यो देशलाई विखण्डन चाहनुहुन्छ तर त्यति बेला गय नारायण सिंह हाम्रो नेता थियो उहाँलाई भन्यो त्यसपछि म नेता भएँ म पनि संतामा त्यतिकै जोड दिएँ अनि मलाई पनि विखण्डनवादी बन्यो तर जब यो एजेन्डा बन्यो यो सङ्घीयताको जब एजेन्डा बन्यो एजेन्डा बनिसकेपछि एक प्रदेशको कुरा आएको थियो के okay? विगतको आन्दोलनमा एक प्रदेशको कुरा गर्दा कि ल ल ल मुलुक विखण्डन हुने भयो भनेर एक प्रदेश दियो भने मुलुक गयो भनेर भन्यो चित्रबहादुर कृषिले के हिमाल आजको दिनमा तपाईँलाई थाहा पाइसकेको तराई छुट्याउनै हुँदैन हाम्रो देशको कुरा फेरि अखण्डताको कुरा गर्दा तपाईँ एउटा प्रश्न गरेपछि पुरै कुरा आउनु दिनुहोस् के तपाईँको भाषण सुन्नमा यहाँ आएको होइन राजनीति आज तपाईँले बताइदिनुहोस् न एकदम सुन्नुहोस् न तपाईँ बिचमा सीमाङ्कनको बारेमा बताउनुहोस् न त्यही त भन्दैछु ए सीमाङ्कनकै कुरा म गर्दै थिएँ के एक प्रदेशको कुरा गरेर सीमाङ्कन भनेको एक प्रदेशको कुरा गरे पहिले देश टुट्न लाग्यो विखण्डन भनेर गाली गर्यो के अनि त्यसपछि हाम्रो मधेसमै दुईवटा प्रदेशको माग आयो तरुर प्रदेशको पनि माग आयो मधेस प्रदेश दुईवटा प्रदेशको माग आयो दुईवटा सम्झौता भयो आयोगको प्रतिवेदन पनि त्यही आयो संवैधानिक समितिको प्रतिवेदन प्रतिवेदन त्यही आयो दुईवटा प्रदेश सम्झौतामा पनि त्यही त दुईवटा प्रदेश मधेसमा हुने भनेर कुरा आइसकेपछि हामी दुईवटा प्रदेश ठिकै छ दुईवटा प्रदेश अहिलेलाई हालाकि सङ्घीयतामा प्रान्तको सीमा सङ्ख्या र नाम परिवर्तन हुने कुरा हो के जनताको माग अनुसार यो परिवर्तन हुनसक्छ भारतमा तपाईँ हेर्नु भएन चौधवटा प्रान्तबाट सुरु भयो अहिले पच्चिस तिसवटा कति प्रान्त भइसक्यो त्यो नेपालमा पनि जस्तो समस्त जति सबै प्रदेशमा रहन सक्छ राजेन्द्र त्यसैले नेपालमा पनि सङ्घीयतामा प्रान्तको सीमा सङ्ख्या र नाम परिवर्तन हुन सक्छ पहिलो कुरा दोस्रो कुरा अब मधेस प्रदेश भनेको त मधेसमै बन्ने हो झापादेखि लिएर कञ्चनपुरसम्म मधेस थरुवट हो त मधेस थरुट त त्यहीँ बन्छ नि त झापा मरङ सुनसरी त मधेस हो भनेको मधेस प्रदेशमा पर्छ कि पार प्रदेशमा पर्छ

म उसलाई उहाँहरूलाई सोधेर आएको छु कुन यो यो तपाईँलाई जुन पहाडी प्रदेशमा राख्यो ती प्रदेशमा बस्ने कि होइन होइन कहाँ राख्यो हामी त मधेस प्रदेशमा बस्ने तपाईँ झापा मोरङको कुन जनताको कुरा, कुरा गरे झापा मोरङली तपाईँ धेरै बोल्नुहुन्छ के केपी ओली कुन जनताको प्रधानमन्त्री देशको प्रधानमन्त्री त्यही त सबै जनताको प्रधानमन्त्री होइन त्यो राजवंशीको पनि प्रधानमन्त्री हुनु पर्यो नि त ऊले केपी ओली त राजवंशी गनगाइ हिमाल मेचे कसै ताजपुरिया र त्यहाँ बसेको मधेसी को प्रधानमन्त्री पनि हुनु पर्यो ऊ कहाँ बस्न चाहन्छ बुझ्नु परेन के हो जन्मसङ्ग्र जन्मसङ्ग्रह कसको जन्मसङ्ग्रह देशको लागि दे, दे त्यो ती झापा मोरङ सुनसरीको त मधेसी जो छ नि त्यो मधेसी जनजातिहरू

अरूको अरूको कुरा गर्न मिल्दैन उस जनताको प्रतिनिधि म हो र मलाई थाहा छ त्यहाँ त्यो गाउँमा मैले घुमेको छु त्यो केपी ओलीलाई राम्रोसँग सोध्नु सिटौलालाई सोध्नुहोस् ए सिटौलाजी ए केपीजी त्यहाँको तलको जनता तँ मधेसी छ नि राज जन जनजातिहरू ज, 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 ज राजवंशीहरू तिनीहरू कुन प्रदेशमा बस्न खोजे सोध्नु पऱ्यो नि त त्यो मोरङको त्यो सुनसरीको त्यो मधेसी जनतालाई सोध्नु पर्यो कुन प्रदेशमा बस्नु त्यो उनीहरूले होइन म पहाडीबाट प्रदेशमा बस बस्छु भने हामीले के आपत्ति हुन्छ यार त्यसैले कुन जनताको कुरा गरेको हो त्यसमा क्लियर हुनु पर्यो के जुन जनता जुन प्रदेशमा बस्न चाहन्छ इमान्दारो मधेसीसँग जो त्यहाँ झापा मोरङ सुनसरीको जो मधेसी छ उसलाई सोध्नु जन्मसङ्ग्रह गराउनुहोस् न झापा मोरङ सुनसरीको जनता जो मधेसी मधेस प्रदेशमा बस्नुपर्छ भने उनीहरूले माग गरेको जन्मसङ्ग्रह गराइदिनु नि त गराउनुहोस् न तर जन्मसङ्ग्रह गराइ तपाईँहरू तयार हुनुहुन्छ तपाईँ हाई पिची भएन बोल्नुहोस् न जन्मसङ्ग्रह भनेको त मधेसीको बिचमा गराउनु पर्छ के त मधेसीलाई सोध्ने नि झापा मरङ सुसरीको मधेसी ल अनि पहाडीको मतले मधेसीको निर्णय गर्ने पहाडीको मतले आजभन्दा पचास वर्ष पहिले छ पर्सेन्ट पहाडिया थियो त्यो झापा मोरङ सुसरीमा पुरै मधेसमा भनौँ नि आज छत्तिस पर्सेन्ट भइसक्यो

मधेसी पहाडी दलित बाहुन छेत्री सबै मधेसमा सँगै बसेको त आजसम्म सँगै बस्यो प्रदेश बनाउँदा पनि सँगै बस्न दिनु पऱ्यो नि किन बाँटेको किन पहाडी मधेसीको नाउँमा प्रदेश चाहिँ गरेको त हामी सँगै बस्न देऊ न त झापा मोरङ सुनसरी त मधेसै हो मधेसी प्रदेशमा राख्दैनौँ न त अनि त्यसमा गर्व गरिरहेछ हेर्नुहोस् त हामीले छुट्याउनु खोज्यो तर ठिकै छ अब उहाँ कुन जनताको झापा मोरङ सुसरीको जनता मधेस प्रदेशमा बस्न चाहँदैन भनेर आवाज उठाउँदाखेरि अनि मेरो प्रश्न हुन्छ उहाँ केपीलाई भनेको थिएँ अस्ति बोलाउनु बोलाउनु भएको बोला। बोला। थियो नि मैले भने कुन जनताको कुरा गरेँ तपाईँले तपाईँ त्यो राजवंशीको कुरा गरेँ गनगाई दिमाई त्यो मधेसी मुसलमानको कुरा गरे तिनीहरू त सोध्नु त कुन प्रदेशमा बस्ने हो त्यसैले त्यो जनता कहाँ बस्न चाहन्छु सीमाङ्कनको त सिधा हो मेचीदेखि महाकालीसम्म आजको दिनमा दुई प्रदेश आयोगको प्रतिवेदन समितिको प्रतिवेदन गर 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 आँग्रेस माले आ, माले के पार्टी जनताको प्रतिनिधि हो भने त जनताको कुरा पनि सुन्नु पर्यो नि हिजोसम्म भोट लिँदाखेरि त सही कुरा थियो, हामी पनि त्यो मधेसको माग पुरा गर्ने हो काङ्ग्रेस हिमालय माओवादीका सबै त मधेसका नेताहरूले या पहाड गाडी गएर मधेस मात्रै भाषण गर्यो र भोट पनि लिइदियो अब संविधान बनाउने बेलामा पार्टी पार्टी बस्छ उच्चस्तै राजनीति संयन्त्र गठन गरेर सीमाङ्कनको टुङ्गो लगाउन सकिन्छ त्यसमा तपाईँ सहमत हुन सक्नुहुन्छ प्रधानमन्त्री त्यो त मेकानिजमहरू त आफ्नो हेर्नुहोस् संयन्त्र हो कि षड्यन्त्र हो मलाई थाहा छैन तर तपाईँ पक्षमा हुनुहुन्छ संयन्त्र त काम गर्नलाई मेकानिजम बनाउने त आफ्नो ठाउँमा छँदैछ नि मेकानिजम बनाउनु त म दुश्मन किन हुने मेकानिजमको दुश्मन त म छैन नि तर त मेकानिजम काम गर्नु पऱ्यो नि इमान्दारीसँग सीमाङ्कनको कुरा ल्याउनु पऱ्यो अब त्यो बाँकी अरू जुन कुराहरू छन् त्यो एड्रेस गर्नु पऱ्यो अरू कुरा छ नि कार्यविधिमा तपाईँको असहमति छ सीमाङ्कनको कुरा होइन मलाई त दुई प्रदेश चाहिन्छ त्यति हो अब क्या के के कहाँ राख्नु त मलाई थाहा छ अहिले दुई प्रदेश त लेख्न सकिन्छ कागजमा लेखेर दुई प्रदेश पाउँदैन मलाई थाहा छ नि त कागजमा लेख्नु पर्दैन संविधानमा लेख्नु पर्यो संविधानमा दुई प्रदेश लेख्नु पर्यो

यो चैतसम्म हामी वेट गर्छौँ भएन भने चैत बैशाखदेखि सुरु हुन्छ फेरि नाकाबन्दी आन्दोलन सुरु हुन्छ अब के के हुन्छ त्यो अहिले गर्नुहोस् त मोर्चाको आज गर्नुहोस् तपाईँ मोर्चाको निर्णयबाट नै कार्यक्रम आउँछ तर निर्णायक आन्दोलन भनेपछि विगतमा जुन पाँच महिना जुन भयो नि छ महिना आन्दोलन त्योभन्दा पनि त्यस्तो आन्दोलन हुन्छ त्योभन्दा पनि कडा आन्दोलन अरे यो पाँच महिना छ महिना पहिले त केही आन्दोलनै हुँदै भने होइन यो आन्दोलन हुन्छ यो पार्टीहरूले के आन्दोलन गर्छ भनेर भने होइन आन्दोलन त भयो प्रधानमन्त्रीको चुनावमा भाग लिँदा लिदिँदाखेरि खत्तम अब त आन्दोलन के हुन्छ भनेर भनियो फेरि जनता त बुझ्यो यो त संसदमा प्रक्रियामा भाग लिएको आज आएर सरु परिवर्तन गर्दाखेरि यो त गयो खत्तम सरु परिवर्तन नाका खुल्यो अरे नाका त दुई महिनादेखि नै पहिले नै नाकामा धरना बस्न छोडिदिया थियो त हामीलाई थाहा छैन चोरी पठारी निकासी त्यस पटकर्थन भएर होइन त्यो त ठिक छ हो नि तपाईँ अस के नहीं, नहीं, नहीं। लाई। लाई तेरी के सब प्रयोग गर्नुहुन्छ यार मैले भने जुन दिन नाका खोल्नुपर्ने थियो हाम्रो निर्णयबाट सोही दिन उनीहरूले खोले त हाम्रो बरु बैठक गर्न ढिलो भयो त्यो म त म त्यो भन्छु हाम्रो बैठक गर्न दुई दिन ढिलो भयो उनीहरू दुई दिन चाहिँ त्यो निर्धारित समयमै खोल्यो त म त त्यो रूपमा लिन्छु के म पटना गएको थिएँ चाहिँ के कार्यक्रममा त्यहाँ के भन्यो भने तपाईँहरूको नाकाबन्दी त कस्तो छ भने ताला लागल भा केमार खुल भा भनेर भन्नु के तपाईँहरूको नाकाबन्दी त्यस्तै हो ताला लागल भा केबार खुल भा भने नाका बजाएछ जब पात बिग्रेछ के नाकाबन्दी गरे त भनेपछि त्यस्तो नाकाबन्दी गरेर त के भाइद्राजीलाई दबाब पर्ने होइन पटनामा सुशील मोदीले तपाईँलाई त्यसो भन्नुभयो होइन त्यहाँ मान्छेले भन्थ्यो त त्यो टाइम होइन त्यो त कहावत न हो त यो त हामीले पहिलेदेखि भनिरहेको थियौँ हौ उनीहरूले पनि भन्यो त भनाइको मतलब त्यो स्वरूप परिवर्तन गर्दाखेरि कतिपय विद्वान बुद्धिजीवीको कुरा मैले सुने ह खत्तम भयो त आन्दोलनै नै खत्तम भयो अरे रूप परिवर्तन भएको न स्वरूप परिवर्तन भएको त्यो पनि शक्ति सञ्चयको लागि निर्णायक आन्दोलनको लागि स्वरूप परिवर्तन भएको एउटा कुरा म फेरि दोहोऱ्याउन चाहन्छु यो आन्दोलन अधिकार लिएर छोड्छ अभि नै त्यो कवि नैको जुन नारा हो त्यो नारा जिन्दा छ मरेको छैन म पहिलेपरि भने जनता न हारेको छ न थाकेको छ त्यसमा प्रधानमन्त्री ओली भारत जाँदै हुनुहुन्छ त्यसमा तपाईँको समर्थन छ समर्थ अब देशको प्रधानमन्त्री अब भारत जान्छ कि जापान जान्छ त्यो त सरकारको काम हो घुमिराख्ने गइराख्ने दुई देशको बिचमा सम्बन्ध बनाउने दुनियाँसँग सम्बन्ध बनाउने त्यो सरकारको काम हो त्यो त्यसमा मधेसी मोर्चाको यो त यो भन्ने कुरा हो यो हामीले के को विमति हुन्छ सरकार आफ्नो काम गर्छ हामी आफ्नो काम गर्ने हो उस भए सम्झौता हुन्छ दलहरूको बिचमा अब त्यो सरकारलाई सोध्ने हो तपाईँलाई के लाग्छ मलाई केही पनि लाग्दैन विश्वास छ कि छ नि काम नभएसम्म एक पैसा विश्वास छैन थ्याङ्क यू सो मच राजेन्द्रजी जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै हस् नमस्कार